एलिस तिम्रो क्यापेसिटी हेर्छु आज मैले कति सस्तो राख्नु रहेछु हाम्रा त्यहाँ होटेलमा हेरम हामी कहाँ मार्दी मार्दी हिमाल चढ्नको लागि निराएको छौँ हिजोदेखि हिजो साँझ 3 बजेदेखि हिँड्ने हो हिजोमा त्यस्तो होइन नि त यहाँ हाम्रो फेरि पहिले एडिक्ट हुन्छ नि त मजाले अब के भन्नु छ तिमीलाई पहिला सुरु चाहिँ हामी कुन ठाउँमा आएको थियौँ पहिला सुरु केटा हो पहिला सुरु बस्यो पछि भयो काँडे भन्ने ठाउँमा आएर होइन त्यहाँ बस्यो टक्क 2 घन्टा हिँड्यो 3 बजे 4 बजेदेखि हिँडेको 6 बजे आएर पोथीभरा भन्ने ठाउँमा बस्यो होइन त्यहाँ पछि पोथाना पोथीभरा भन्छु पोथाना भन्ने ठाउँमा बस्यो त्यहाँ पछि हामी अब बिहानै टक्क बिहान बेलुका चिल भएर बसेको थियो ल्याम्पमा 2 टक्क बस्यो अनि अब बिहानै 6 बजे हिँडेको केटा हो यहाँसम्म यहाँ आइयो देउराली कटेर हामी के ठाउँ रह्यो अघि त्यहाँ देउराली पितम देउराली भन्ने ठाउँ कटेर माथि है एकदम यहाँ टक्क यो पहाड आजको टार्गेट कहाँ हो हामीहरू लोवर क्याम्पमा बसिन्छ टक्क राति होइन एक सुट्टा हान्छ रे अहिले केटाहरू गाँजाको होइन त्यही भन्दैछ त्यसपछि चिल भएर सुत्ने हो गाह्रो छ हौ पढ्नु मार्दी स्टेसन अब रेस्टुरेन्टमा रहेछौँ टक्क आइयो रेस्टुरेन्टमा र यस्तो हुन्छ 3 दिनको यात्रा हो हाम्रो चट्टा लगाएर दाजु हुनुहुन्छ यो फेरि टुरिस्ट होला पक्कै नि विदेशदेखि आएको रेलको गाडी जस्तो छ अरे यहाँ त रेलको बाटो कहाँ सकिन्छ हामी हिँड्नु उहाँसँग यार अहिले तिनीहरू अहिले आउँछन् तिनीहरू त खालि यात्रा हो कि अगाडि छ त टुरिस्टहरू केटा हो उमाथि अगाडि